So anyone, can you suggest me what is universal set? Anyone, can you suggest me what is universal set? Okay, anybody? Any idea about this? Biggest Sorry, set of discussion is yes, universal set. yes, that is the great answer. Good. Okay, the biggest set in our discussion. So that is the biggest set of discussion. So now the biggest set of a discussion. इसको meaning के? What is the meaning of this? That means universal set means the biggest set. त्यो भन्दा ठुलो सेट बन्दैन. But biggest set भने कस्तो सेटलाई biggest भन्ने त? That's the problem for us. Universal set भनेको biggest set त हो, but it is depend upon our discussions. For example, let's discuss about this. Okay, and universal set is denoted by capital U. You should know this. This is the notation of this. And if we are going to discuss about the students of class 8, if we are going to discuss about the students of class 8 of Hardik Academy, हामी क्लास 8 मा पढ्ने स्टुडेन्टको बारेमा डिस्कस गर्छौं भने यसमा के हुन्छ भनेको सबभन्दा बिगेस्ट सेट भनेको चाहिँ हार्दिक एकाडेमीको अल स्टुडेन्ट्स, यो भन्दा ठुलो सेट हुँदैन. The biggest set is the set of the students in Hardik Academy. So सबैले माइक अनम्युट गर्नुस्. Everybody, you can make unmuted. Disturbance आयो भने मात्र म्युट गर्नुस् न, नत्र चाहिँ अनम्युटै गर्नुस्. Everybody unmute. सबैले अनम्युट गर्नुस् है. एकछिन अरूलाई हल्ला नगर्दैन भन्दिनुस् अनि अनम्युट गर्नुस्. सो बिगेस्ट सेट, यसको मिनिङ के हो भनेको बिगेस्ट सेटको मिनिङ चाहिँ जुन चाहिँ कन्डिसन हामीले डिस्कस गर्छौं. जस्तो मैले एक्जाम्पल एउटा भने, इफ वी आर डिस्कसिङ अबाउट द स्टुडेन्ट्स अफ ग्रेड 8 अफ हार्दिक एकाडेमी, हामी हार्दिक एकाडेमीमा 8 क्लासमा पढ्ने स्टुडेन्टको बारेमा डिस्कस गरिरहेका छौं भने बिगेस्ट सेट विल बी द होल टोटल स्टुडेन्ट्स अफ हार्दिक एकाडेमी. हार्दिक एकाडेमीकै टोटल स्टुडेन्ट्सहरु हुन्छ. जस्तै अब अर्को के हुन्छ भनेको, इफ वी आर डिस्कसिङ अबाउट द मेल स्टुडेन्ट्स अफ क्लास 8 अथवा 7, यो चाहिँ मेल स्टुडेन्ट्स अफ क्लास 7 को बारेमा डिस्कस गरिरहेका छौं भने यसमा के हुन्छ, ओन्ली वी आर डिस्कसिङ अबाउट द मेल स्टुडेन्ट्स अफ क्लास 7. सो यसमा चाहिँ युनिभर्सल सेट भनेको के हुन्छ भनेको, यसमा चाहिँ क्लास 7 को अल स्टुडेन्ट्स, 7 क्लास अल स्टुडेन्ट्स. अब यसमा चाहिँ क्लास 7 मा पढ्ने सबै स्टुडेन्टहरु चाहिँ युनिभर्सल सेट हुन्छ, बिकज वी आर गोइङ टु डिस्कस अबाउट द मेल अथवा फिमेल हो. त्यसमा हेर्ने, सो बिगेस्ट सेट मिन्स इन व्हाट वी आर गोइङ टु डिस्कस. हामी चाहिँ खोलाको बारेमा डिस्कस गरिरहेका छौं भने यो विश्वमा भएको अथवा नेपालमा भएको त्यो खोलाहरु चाहिँ युनिभर्सल सेट हुन्छ. सो दिस इज द युनिभर्सल सेट एज इट इज डिनोटेड बाइ यु. यसलाई यु ले डिनोट हुन्छ. यति बुझ्नुस् यसमा. दिस इज द थिङ दैट यु नीड टु रिमेम्बर. अब हामी नम्बर 2 मा जान्छौं.
मैले अगाडि भनेको थिएँ इन्टरसेक्सनको मिनिङ के थियो हामीले इन्टरसेक्सन हाम्रो चाहिँ इन्टरसेक्टिङ सेट भनेर हामीले फिगर पहिला हेरेको थियौँ हामीले यो चाहिँ सेट ए हो फेरि अर्को सेट पनि यसरी बनायो यसरी बनायो भने जस्तै यो किन काटियो वाइ दे आर इन्टरसेक्टिङ इच अदर भनेको यो सेट ए र सेट बी मा चाहिँ केही कमन छ जस्तै यो सेट ए भयो यो सेट बी भयो भने यो बीचको पार्ट चाहिँ यो सेट ए मा पनि पर्छ सेट बी मा पनि पर्छ सो अब हेर्ने हामीले लास्ट टाइम वी हैव डिस्कस के चाहिँ इन्टरसेक्टिङ सेट के हो डिसजोइन्ट सेट के हो पढाएको थियौं त्यसमा हामीले के भनेको छौं भनेको इफ say two set have at least one element common एउटा मात्र पनि कमन भयो भने के हुन्छ तिनीहरु इन्टरसेक्टिङ सेट हुन्छ यसरी काटिन्छ एक अर्कालाई काट्छ भनेको यसको मिनिङ चाहिँ अब यसरी एक आपसमा काटिएको पार्टलाई चाहिँ यसको नाम चाहिँ के हो भनेको इन्टरसेक्सन अफ सेट यो दुईवटा सेटको कमन पार्ट यसलाई इन्टरसेक्सन अफ सेट भन्छन् यसलाई इन्टरसेक्सन जहिले पनि यसरी उल्टो एन जस्तै यो हाम्रो यु भयो भने यसमा उल्टो यु यसरी तल फर्केको हुन्छ यस्तो खालको फर्केको यो कप शेपलाई चाहिँ यो इन्टरसेक्सनले बुझाउँछ र यसलाई बुझाउने हाम्रो नोटेसन सिम्बल भनेको चाहिँ ए इन्टरसेक्सन बी यस्तोको लेख्नु मिनिङ चाहिँ ए र बी दुवैमा कमन भएको पार्टलाई रिप्रेजेन्ट गर्ने ठाउँ हो भनेर बुझ्नुपर्छ यसलाई सो इन्टरसेक्सन अफ सेट मिन्स दोज common element of two set are called intersection of set यसमा के लेख्न मिल्यो यो नम्बर 2 को लागि लेट्स ट्राई हियर मैले इरेजर युज गर्छु पहिला यहाँ सो अब नम्बर 2 युज गर्ने सो नम्बर 2 लाई चाहिँ के हुन्छ भनेको जस्ट अन इन्टरसेक्सन अफ सेट द कमन C O M M O common E L E M E N T elements elements of two sets are intersection of sets. Common elements of two sets are called intersection of set. जहाँ जुन जुन एलिमेन्टहरु कमन छ त्यसलाई चाहिँ के भन्ने इन्टरसेक्सन अफ सेट्स भन्ने अनि यसलाई चाहिँ नोटेट गर्ने पाटो भनेको चाहिँ अपोजिट युले हुन्छ यसको चाहिँ यसको सिम्बल चाहिँ यस्तो आयो भने यसलाई इन्टरसेक्सन भनेर बुझ्नु पर्छ यसको मिनिङ हो अब अर्को मिनिङ भनेको चाहिँ थर्ड मा यसको एक्जाम्पल पनि हामी हेर्छौं एकछिनमा हेर्छौं यो कमन एलिमेन्ट कसरी हुन्छ भनेको कसरी निकाल्न सक्छौं भनेको जस्तै यसमा मैले एउटा एक्जाम्पल यहाँ दिइहालेँ तुरुन्तै सो यसमा एक्जाम्पल एउटा हेरौं एक्जाम्पल सेट ए मा 1, 2, 3, 4, 5 यो भो and सेट बी मा चाहिँ 4, 5, 6, 7, 8 यो गर्यो भने अब लेट्स सी अब यसमा के देखिन्छ हेर्ने त यो सेट हामीले कम्प्लिट हेर्ने हो भने यसमा हामीले सेट यो हेर्यो भने के छ यसमा सेट ए मा र बी मा के कमन छ त यसमा यो 4 5 छ यसमा 4 5 छ 4 and 5 यस यसमा पनि 4 र 5 छ सो अब ए र बी को इन्टरसेक्सन सेट के हो सोध्यो भने 4, 5 यसलाई लेख्ने चाहिँ के हुन्छ ए भो हामी यहाँ लेख्छौं अब यसको आन्सर लेख्नलाई यो सेट ए अनि सेट बी लेख्छौं बेसमा यसको साइन चाहिँ इन्टरसेक्सन हुने भएर हामीले कस्तो लेख्छौं त यस्तो लेख्छौं ए इन्टरसेक्सन बी लेख्छौं अनि यसमा कमन के छ त 4, 5 यसलाई भन्छौं हामी इन्टरसेक्सन अफ टु सेट्स भन्छौं है अब अर्को थर्ड बारेमा डिस्कस गर्छौं अनि हामी यसलाई कसरी निकाल्ने हामी क्वेशन सल्भ गर्छौं सो थर्ड मा लेखेको छु मैले डिफरेन्स अफ सेट मिनिङ चाहिँ यस्तो हो यो फर्स्ट सेटबाट माइनस सेकेन्ड सेट गर्ने
यसलाई भन्छौँ हामी डिफरेन्स अफ सेट। डिफरेन्स अफ सेट है। अब यसको डेफिनेसन लेख्नु पर्यो भने के भन्ने भनेको सेट अफ दोज एलिमेन्ट व्हिच आर ओन्ली इन ए इज कल्ड डिफरेन्स अफ सेट। अब यसमा लेखौँ है, डिफरेन्सको चाहिँ डेफिनेसन लेख्नु पर्यो के गर्ने भनेको सेट अफ एलिमेन्ट एलिमेन्ट्स that are only in first set। फर्स्ट सेटको मिनिङ के भनेको a माइनस b भने a चाहिँ फर्स्ट सेट हुन्छ, b चाहिँ सेकेन्ड सेट हुन्छ। सो अब हामीले यसको मिनिङ के बुझ्नु पर्यो भनेको सेट अफ द एलिमेन्ट्स दैट आर ओन्ली इन फर्स्ट सेट, यो पहिलो मात्रै सेटमा भएको। यो a र a माइनस b भनेको चाहिँ a डिफरेन्स b हुन्छ। सो यसमा डिफरेन्स अफ सेट्स भन्यो भने that element that are present in first one, अगाडिको सेटमा मात्र भएकोलाई के भन्छौँ हामी, यसलाई चाहिँ डिफरेन्स अफ सेट भन्छौँ। अब यसको एक्जाम्पल हेर्यो भने यही माथिबाट लिने है ल, यो माथिकोलाई हामी हेर्छौँ, यो एबीसीडी सेट छ नि, यसको निकाल्नु पर्यो। अब लेट्स ट्राई। यसलाई मैले फेरि मेट्छु है, यसलाई आई क्लियर इट एन्ड आई अगेन डु इट। अब हामीले के गर्छौँ भनेको मैले लेखेँ यहाँ, जस्तै सेट ए मा 1 2 3, सेट बी मा चाहिँ हामीसँग छ 3 4 5। अब हामीलाई सोध्यो व्हाट इज द डिफरेन्स अफ सेट ए माइनस बी, ए डिफरेन्स बी, माइनसको मिनिङ डिफरेन्स हो। सो ए माइनस बी भने कति हुन्छ भनेर सोध्यो भने के मैले लेखेँ, एलिमेन्ट्स दैट आर ओन्ली इन फर्स्ट सेट, पहिलो सेटमा मात्रै भएको निकाल्ने रे। जस्तै 1 कुनमा छ, ए र बी मध्ये ए मा मात्रै छ नि, फर्स्टमा मात्रै भयो। 2 पनि फर्स्टमा मात्रै भयो। 3 के छ, 3 त सेकेन्ड सेटमा पनि छ, सेकेन्डमा पनि छ नि। सो यो 3 लिन पाइएन। सो अब कति मात्र भयो त, एलिमेन्ट दे आर प्रेजेन्ट इन ओन्ली फर्स्ट सेट भनेको 1 र 2 मात्रै भयो हो। अब केही क्वेशन सोध्नु छ युनिभर्सल सेट, इन्टरसेक्सन सेट र डिफरेन्स अफ सेटमा? नो सर। त्यसो भए अब हामी यसको सल्युसन कसरी निकाल्ने गर्छौं ल। अब मैले यहाँ एउटा क्वेशन लेखेँ। ओके लेट्स राइट हियर, मैले टाइप गर्छु, फाइन्ड द FOLLOW following sets from given information, given information। जस्तै हामीसँग गिवन इन्फर्मेसनबाट चाहिँ आस्क गरेको सेटहरू निकाल्ने भनेको, यसको लागि गिवन इन्फर्मेसन के हो भनेको सेट ए इक्वल टु 1, 2, 3, 4, 5 यसमा क्लोज गर्ने, एन्ड सेट बी भनेको चाहिँ 4, 5, 6, 7, 8 लाई राखेँ। दिस इज द गिवन इन्फर्मेसन है। अब फाइन्ड गर्नुपर्ने चाहिँ के हो भनेको यसमा, अब यसलाई मैले अलिक क्लोज बनाएँ, यसमै यो टाइप गर्न मिल्दैन, सो आई विल मेक इट, यो छोटो बनाएँ। सो अब यो इन्फर्मेसनबाट निकाल्न पर्ने कुरा चाहिँ मैले तल लेख्छु ल। यसमा क्याल्कुलेट गर्ने चाहिँ के हो भनेको नम्बर 1 मा निकाल्ने भनेको ए इन्टरसेक्सन बी, सरी यसलाई यो गर्यो, ए इन्टरसेक्सन बी फर्स्टमा निकाल्ने वाट। अब नम्बर 2 मा निकाल्ने ए माइनस बी, र थर्ड नम्बरमा निकाल्ने हामीले नम्बर 3 मा ए युनियन बी। सो कतिजनाले यो निकाल्न सक्नुहुन्छ? हाउ मेनी अफ यु क्यान क्याल्कुलेट दिस?
How many of you can solve this 1, 2, 3 number? I am confusing. समीर जी I sir. Sir, भन्नुहोस् I am confusing in 3 number. A union B. Okay, now let's discuss. This is one demo question है समीर जी हजुर सर के भन्न आँटे हो Yes, I can write that. Okay, now okay, then use my screen and write then. मेरो स्क्रिन युज गरेर लेख्नुहोस् सक्नुहुन्छ कसले सक्नुहुन्छ मेरो स्क्रिनमा लेखिदिनुहोस् तपाईको स्क्रिनमा तल पेन आएको छ लेख्न सक्नुहुन्छ तपाईले तपाईले लेख्न सक्नुहुन्छ है लेख्नुहोस् if you can write the answer you can use your pen तपाईको मोबाइलको तल लेफ्टपट्टि कर्नरमा पेन भन्ने एउटा साइन छ त्यहाँ थिच्नु भने लेख्न मिल्छ तपाईको मोबाइलको स्क्रिनमा लेख्ने त्यो चाहिँ मैले देख्छु you can write it Sir, all. लेख्नुस् तपाई कसले लेखेको मैले थाहा पाउँछु लेख्नुस् if you don't know then I'll start तपाईले सकेसम्म लेख्नुस् how many you can do सर गाह्रो हुन्छ हो ओके त्यसो भए यहाँ ट्राई गरौँ है त फर्स्टमा तपाईले के गर्ने भनेको फर्स्टमा सल्युसन भन्ने वर्ड लेख्नु पर्छ है SOLUTION तपाईले जहिले पनि क्वेशनको आन्सर लेख्ने बेलामा सल्युसन लेखेर कमा लेख्ने अनि त्यो भन्दा तल लाइनबाट सुरु गर्ने हो जस्तै हामीले निकाल्नु पर्ने कुरा के हो A इन्टरसेक्सन B अब हामी मैले रुल भन्छु है सल्भ गर्ने अघि मैले बुझाएँ त्यो इन्टरसेक्सन भने के हो अब रुल हामीसँग प्रोसेस जस्तै सेट 1 के छ सेट A भनेको 1 2 3 4 5 यो सेट 1 मा भयो सेट A मा भयो अनि इन्टरसेक्सनको साइन लेख्ने यो कप शेप हो है यो उल्टो भएको सो सेट B मा के छ हामीसँग त्यो लेख्छौं 4 5 6 7 8 अब हामीले के गर्ने भनेको नि यसमा चाहिँ सजिलो प्रोसेस जहाँ चाहिँ हामीले कमन इन्टरसेक्सन निकाल्नु छ भने तपाईले अब फर्स्टमा यसलाई के गर्न सक्नुहुन्छ भनेको व्हाट आर द कमन इन दुईटामा कमन भएकोलाई अन्डरलाइन लगाइदिने इज देयर एनी मोर कमन थिङ No. कमन छैन है त्यसकारणले अब के गर्ने भनेको यसको आन्सर चाहिँ यहाँ अब के आयो त हामीसँग इक्वल दिने कुन कुन कमन छ 4 and 5. 4 and 5 4 and 5. हो यो हाम्रो फर्स्ट क्वेशनको आन्सर चाहिँ यो हो यसरी सल्भ गर्ने हो फर्स्टमा यो हामीलाई निकाल्नु पर्ने लेख्ने अनि त्यसको न्यूमेरिकल भ्यालु चेन्ज गर्ने यो सिम्बल सेम राख्ने अनि के हुन्छ इन्टरसेक्सन भनेको कमन हो कमनलाई अन्डरलाइन लाउने कुन कुन कमन हो लेख्ने सेटमा रिपिट गर्नु पर्दैन सो 4 एकचोटी मात्र लेख्ने 5 पनि एकचोटी मात्र लेख्ने दुईचोटी लेख्नु पर्दैन सो अब हामी सेकेन्ड क्वेशन ट्राई गरौँ सो सेकेन्ड क्वेशन के छ हामीसँग A - B कलर देखिन्छ यो कलर देखिन्छ छैन ह Yes. ओके अब यसलाई पनि अघि चाहिँ न्यूमेरिकल भ्यालु चेन्ज गर्ने 1 2 Solution. 3 सल्युसन माथिकोलाई छ एकैचोटी गरेको मैले यो तपाईले प्रत्येक छुट्टै क्वेशन गर्नुभयो भने छुट्टै सल्युसन लेख्नु पर्छ मैले चाहिँ एउटै सल्युसनमा तीनटैलाई सल्भ गरेको छु है यहाँ 1 यो 2 क्वेशन नम्बर अनुसार फरक हुन्छ जस्तै यहाँ चाहिँ अब माइनस लेखे मैले अनि सेट B को भ्यालु राख्ने 4 5 6 7 8 अब यसमा चाहिँ के गर्ने भनेको नि कमन छान्ने हो यसमा चाहिँ के गर्ने कमनलाई काट्दिने हो अघि हामीले अन्डरलाइन गरेको डिफरेन्समा चाहिँ कमन काट्दिने हामी
एक्जाममा चाहिँ काट्न पाइँदैन है, मैले बुझाउन मात्रै काटेको हो नि। एक्जाममा त अन्डरलाइन गरेर बुझाउनु पर्छ तपाईले है। यो काट्यो भने किन काटेको सोध्नुहुन्छ सरले फेरि। अनि डिफरेन्समा चाहिँ के गर्ने, यो काट्ने। अब सेट ए मा कति बाँकी रह्यो, के बाँकी रह्यो अब हेर्नु त त्यहाँ 1 2 3 हो। यसको आन्सर भनेको चाहिँ कति भयो अब, ओन्ली द एलिमेन्ट प्रेजेन्ट इन फर्स्ट सेट, पहिलो सेटमा मात्रै रहेकोलाई छान्ने भनेको। सो ए माइनस डी डिफरेन्स निकाल्ने तरिका यो। इन्टरसेक्सन निकाल्ने फर्स्ट सिस्टम भयो, कमन मात्र निकाल्ने। सेकेन्डमा चाहिँ कमन काट्दिने र फर्स्ट सेटमा बाँकी रहेको अरू लेख्ने, त्यो भनेको डिफरेन्स हुन्छ। अब थर्ड नम्बर हेरौँ हामीले। थर्ड नम्बरमा चाहिँ ए यसलाई यु भनेर पढ्ने, यसको मिनिङ युनिभर्सल सेट हो। युनिभर्सल सेटको मिनिङ चाहिँ के हो भनेको सबै लेख्ने भनेको। जस्तै सेट ए को भ्यालु पहिला लेख्छौँ हामी 1 2 3 4 5। त्यसपछि भयो अब बी को पनि न्युमेरिक भ्यालु राख्ने 4 5 6 7 8। अब हेर्ने यसको प्रोसेस चाहिँ के हो भनेको नि, मैले प्रोसेस सिकाइरहेको छु है। माथि चाहिँ कमनलाई अन्डरलाइन गर्ने, कमन लेख्ने। डिफरेन्समा चाहिँ कमनलाई काट्दिने, बाँकी भएको फर्स्ट सेटको लेख्ने। युनिभर्सल सेट यु निकाल युनियन निकाल भन्यो भने चाहिँ कमनलाई एकपट्टिको मात्र काट्ने, कुन कमन छ। जस्तै यो 4 कमन छ हामीसँग हैन, यो 4 लाई एकपट्टि काट्ने, 5 पनि कमन छ एकपट्टि काट्ने। कमनलाई एकपट्टि मात्र काट्ने, अब बाँकी सबै लिस्टलाई निकाल्दिने। फर्स्टमा हामीसँग 1 2 3 बाँकी भयो। सेकेन्डमा 4 5 6 7 8 हो। ए युनियन बी भनेको चाहिँ यसरी लेख्ने, कमनलाई रिपिट नगर्ने, लेख्न चाहिँ सबै लेख्ने। राइट एभ्रिथिङ प्रेजेन्ट देयर बट डोन्ट रिपिट द एलिमेन्ट, एलिमेन्टलाई रिपिट गर्न पाइँदैन। सो 4 र 5 दुईचोटि नलेख्नको लागि एक ठाउँमा काटेको। यसलाई भन्छौँ हामी ए इन्टरसेक्सन बी फर्स्ट, ए माइनस बी ए डिफरेन्स बी सेकेन्ड, र ए युनियन बी यो थर्ड। यो तीनवटा चाहिँ हामीसँग सेट अपरेसन हुन्छ। अब अर्को एउटा आउँछ, त्योभन्दा अगाडि आइएम गोइङ टु डिस्कस वान। म तपाईँलाई केही क्वेसन लेख्छु भन्छु, तपाईँले लेख्नुहोस् है। ओके नाउ रेडी। फाइन्ड, यो तपाईँले सार्नुभयो, यु कपिड एभ्रीबडी? Yes, sir. Copied or left? Copied. Okay, I'll wait 1 more minute. Copy it. म क्वेसन तल टाइप गर्दै गर्छु ल। फाइन्ड, ओके यसमा मैले इफ बाट सुरु गरेँ। इफ सेट ए, माथिको बाट सारी भ्याउनुहोस् है। ए कमा बी कमा सी कमा डी and set b equal to C, D, E, F. फाइन भन्नुहोस् है, मैले सुनिरहेको छु। फाइन फेरि फर्स्टदेखि भन्नुहोस् त। कुनको क्वेसन? Find the following set from give देख्नु भएको छैन? लेखेको छु हैन, तर क्वेसन त्यो पेन्सिल र पेनले लेखिरहेको थियो हैन, त्यही मैले सारेको छु। अनि त्यसपछि मैले माथिको क्वेसन भन्नु पर्यो है। फाइन्ड द फलोइङ सेट्स भयो। Find the following sets. Find the following sets from given information. From given information. हजुर भन्नुहोस् अझै। अब सेट A equal 1 2 3 4 5. हजुर त्यो क्वेसन त मैले सारिसकेको छु। आन्सर भन्नु आएछ सर। माथिको मात्रै। अब आन्सर चाहिँ लेख्ने।
आन्सर पनि भन्नुपर्ने हो। तर बुझेन के मैले। यहाँ लेखेको हजुर ल हेर्नुस् है, यो चाहिँ ए इन्टरसेक्सन बी लेखेको यो हजुर यो लेखेको है। अब यहाँ मैले पक्ष चाहिँ काटेँ। यो ए इन्टरसेक्सन बी, ए लेख्ने अनि कप जस्तो लेख्ने तल घोप्टाएर है, अनि बी लेख्ने इक्वल, अनि ए को भ्यालु 1 2 3 4 5 लेख्ने, अनि ब्र्याकेट क्लोज गर्ने। अनि यो हामीसँग कप सेप इन्टरसेक्सनको सेप लेख्ने, अनि सेट बी को भ्यालु राख्ने 4 5 6 7 8, अनि पेन्सिल लिने र यसमा कमन कुन कुन हो चिन्ह लगाउने। कमन के छ 4 र 5 छ हामीसँग त्यहाँ है। जस्तै 4 र 5 कुन कमन छ तपाईलाई म यहाँ यो फरक कलर गर्छु। जस्तै यहाँ तपाईले गर्नुभयो भने जस्तै यो 4 र 5 यो 4 र 5 कमन छ, सो यसको आन्सर चाहिँ 4 र 5 मात्र लेख्ने भनेको भयो। भयो। अब सेकेन्ड ए माइनस बी भनेको ए डिफरेन्स बी, ए माइनस बी। हजुर ए को भ्यालु राख्नुहोस् 1 2 3 4 5, 1 2 3 5 यस सर, अनि माइनस लेख्नुहोस्, माइनस यस सर, अनि सेट बी को भ्यालु राख्नुहोस् 4 5 6 7 8, 7 8 हजुर। अब यसमा चाहिँ कमनलाई काट दिनुहोस्, 4 कमन छ, 5 पनि कमन छ हजुर। अब बाँकी फर्स्ट सेटमा के छ हेर्नुस् त। फर्स्ट सेटमा के छ हैन के रे 4 होइन, फर्स्ट सेटमा मैले यहाँ इन सर्कल गरेर हेर्नुस् त, स्क्रिनमा हेर्नुस् त मैले बोल्नु है 4 5 दे तपाईको पिक्चरै देखे छैन आको छैन। वहाँ के को फोटो देखेर छ, व्हाइट बोर्ड आएको छैन। आएन। अब मिसेल आछ कि छैन? आएन सर। हाम्रोमा आएको छैन, खै कसको फोटो देखेर छ। त्यहाँ तलको उसमा थिच्नु न। ल फेरि गरे मैले, आयो सर 1 सेकेन्ड आयो कि आएन? आएछ। यो यहाँ 4 र 5 कमन छ, काट दिनुहोस्। अनि बाँकी भनेको 1 2 3 हो, 1 2 3 लेख्नुहोस् हजुर है। अनि लास्टमा भए ए युनियन बी। अब त देख्नुहुन्छ है? हजुर देखेछु। यसमा युनिभर्सल, यो युनियन भन्छ यसलाई, यु को सेपलाई चाहिँ। यो युनियन भनेको चाहिँ कुनै पनि रिपिट नगर्ने भनेको, यहाँ 4 र 5 रिपिट भएको भएर एकपट्टि चाहिँ काट दिएको अनि बाँकी सबै लेखिदिएको हो यो। ए ल बुझे। अब तलको क्वेशन देख्नु भएको छ है। इफ सेट ए एबीसीडी एन्ड सेट बी सीडीईएफ फाइन। अब यसमा माथिकै क्वेशन हो है, क्वेशन नम्बर 1। यो साइन मैले टाइप गर्न अप्ठ्यारो हुन्छ, त्यसो मैले यो टाइप नगरेको हो। यो ए इन्टरसेक्सन बी फर्स्ट क्वेशन। सेकेन्ड क्वेशन ए माइनस बी नै हो, ए माइनस बी। अनि थर्ड क्वेशन चाहिँ यहाँ मैले यहाँ छेउ लेखेँ ए युनियन बी। यो सार्नुहोस्, यो सार्नुहोस्। सर मैले बुझिनँ पूजाजी के भन्नुभयो? 1 सेकेन्ड के चाहिँ बुझ्नु भएन? स्क्रिन आएको छैन र? मेरो फोटो चाहिँ यहाँ देखाएको छैन। तपाईको फोटो किन चाहियो र? तपाईको फोटो त मैले देखिरहेको छु नि। ए ल स्क्रिन दे, यहाँ स्क्रिन, मेरो स्क्रिन देख्नु त तपाईले। मेरो स्क्रिन देख्दा तपाईकोमा कहिले फोटो आउँछ कहिले आउँदैन। ल तपाईसँगै को हुनुहुन्छ पूजाजी? भाइ हो? शिवम हुनुहुन्छ, मलाई डिस्टर्ब गरिरहनु भएको। उहाँ चाहिँ पढिरहनु भएको छ कि त्यति डिस्टर्ब मात्रै गरिरहनु भएको छ? मलाई डिस्टर्ब गरिरहनु भएको। ए उहाँलाई पनि पढ्न भन्नुस् न, कपी लिएर। सर भन्नुहोस्। 3 र 4 को पढाउनु भएको छ नि तपाईले?
3 र 4 3 र 4 को क्लास त भइरहेछ नि अर्को सरले सुबु सरले लिइरहनु भएको छ त हाम्रो मोबाइलतिर अब एउटा छन् कसै पढ्ने त अनि यही टाइममा आउँदैन नि त त्यहाँ कति टाइम आउँछ त फेरि यो भन्दा पछाडी हो कि अलि पछाडी हो यसो कति गर्नुहोस् बजे सुन्नुहोस् है यो पछाडी फेरि तपाईँ फेरि रिकनेक्ट गर्नुहोस् हरि सर आउनुहुन्छ है सुन्नुभयो पूजाजी हजुर हजुर यो पछि फेरि यो भन्दा पछाडी फेरि रिकनेक्ट गर्नुहोस् अनि हरि सर आउनुहुन्छ यो क्लास सिद्धिएपछि हैन अनि उहाँलाई 3 र 4 को कति बजे हुन्छ सोध्नु है अनि भाइलाई भनिदिनु ल हस् हस् ल ठीक छ त्यसो गर्नुहोस् है ओके यो चाहिँ मैले कति गरेको छु भने नि 6 7 8 9 लाई हुने गरी पढेको छु के सबैलाई कमन हुने गरी अनि यो 6 को पनि पर्छ 7 8 9 सबैलाई पर्छ ओके क्वेशन सबैले सार्नु भयो एभ्रीबडी यस अब मैले यसलाई क्लियर गरे है पर्छ कि अनि अर्को क्लास पनि पर्छ कि अर्को होमवर्क फर यु सो डु इट एन्ड सेन्ड मी इन मेसेन्जर अर भाइबर अब मैले क्लियर गरे अब यहाँ लेख्छु हेर्नुस् है अब भेन डायग्राम भनेको के हो भन्ने कुरामा वी विल डिस्कस सर यस त्यो लेखेको क्वेशन चाहिँ होमवर्क हो सर हो भएछ ल लेख्न त लेखेँ यहाँ अक्षरै कहाँ पुग्यो अब हैन टाइपै गर्छु म भेन डायग्राम भनेको चाहिँ कस्तो हो भनेको इट इज द प्रोसेस अफ सल्भिङ डिफरेन्ट सेट्स बाई युजिङ फिगर यसलाई चाहिँ फिगर बनाएर कसरी इजीमा सल्भ गर्ने भन्ने प्रोसेस चाहिँ भेन डायग्राम हो भेन डायग्राम हामीले के गर्छौं भनेको जस्तै भेन डायग्राम हामीले पहिला एउटा रेक्टेंगल बक्स बनाउँछौं अनि यसको यो कुनामा हामीले यस्तो अघि जस्तो यु लेख्छौं यो भनेको मिनिङ यो रेक्टेंगल रिप्रेजेन्ट द युनियन यसले युनिभर्सल सेट बुझाउँछ सबै बिगेस्ट सेट त्यसपछि हामीले जतिवटा सेट दिएको छ त्यसलाई गोलो बनाउँछौं सही सेट तपाईको आईडी को नाम के हो मेरो आईडी को नाम दिदीले बुझाउनु पर्ने होमवर्क तपाईले बुझाइदिनु हो कि ल हेर्नुस् मेरो के आयो कमलनाथ पौडेल हो यो म पढाउने मान्छे मै हुँ के तपाईकोमा फोटो आएको होला त्यहाँ कतितिर कमल पौडेल भनेर फोटो चाहिँ यो छैन कमलनाथ हम पनि लेख्ने हो सर यो तलको हम पनि लेख्ने हो त्यो रेक्टेंगलको तल यो मलाई होमवर्क पठाउन मेसेन्जरमा खोज्ने नाम यही हो भनेको ए कि भाइबरमा पठाउनुस् है कि यो नम्बरमा पठाउनुस् 9841116259 तपाईको टाउको दुख्छ कि पछाडी बसेर हेर्नुस् न सिधा देखिन्छ नि हे तेरिका भाइ पनि त्यसरी साइडमा बसेर हुन्छ ल ओके अब मैले यसलाई इरेज गर्छु ल यो हटाइदे अब हामीसँग मेन भनेको अब हेर्ने यसरी रिप्रेजेन्ट गर्ने वेलाई चाहिँ भन्छ हामीसँग ड्राइङ भेन डायग्राम है यसरी ड्रा गर्ने सिस्टमलाई भन्छ अब यहाँ याद गर्ने ल अब मैले बुझाउने कुरा यहाँ छ यो बीचको जुन पाटो छ मैले शेडिङ गरे नि यसलाई भनेको चाहिँ ए इन्टरसेक्सन बी ले बुझाउँछ है यो यसको नाम चाहिँ ए इन्टरसेक्सन बी हो यो कमन पार्ट अनि मैले अर्कै सिम्बल लगाउँछु है मैले यहाँ यो क्रस गरे नि क्रस गरेको पार्ट यो मैले अर्को कलर चेन्ज गर्छु अब यसमा मैले यसलाई ब्ल्याक कलर लगाए ओके यहाँ देखि यति पार्ट अहिले मैले एकछिन पढ्नु ल एकछिन मैले यो शेडिङ गरेको पार्ट चाहिँ यति हो यो पार्टलाई बुझाउने नाम चाहिँ फेरि अर्कै हुन्छ यसको नाम भनेको ए माइनस बी अब फेरि मैले कलर चेन्ज गर्छु बुझाउनको लागि र यो मैले ऑरेंज ल्याएँ यो ऑरेंज कलर देख्नु चाहिँ देख्नु भएको छैन हेर्नुस् है
यो पाटो चाहिँ यसलाई बुझाउने नाम चाहिँ भनेको हामीसँग b माइनस a हो। अब हेर्नुहोस् है, मैले अब अर्को कलर चेन्ज गर्छु ग्रीनमा। यो मैले ग्रीनले स्टार्टेड गरेको पार्ट, यो चाहिँ मैले ए र बी को सर्कलमा पुरै सेडिङ गरेको छु है। यो ग्रीनले सेडिङ गरेको पार्टलाई चाहिँ हामी ए युनियन बी भन्नेले बुझाउँछौँ र यो बाहिर केही पनि नभएको ठाउँलाई चाहिँ हामी कम्प्लिमेन्ट भन्छौँ। कम्प्लिमेन्ट मैले आज केही पनि भनेको छैन यसको बारेमा, यसको कम्प्लिमेन्टको बारेमा हामी भोलि लेख्छौँ। केही भन्दै हो? b माइनस a भनेको के हो? b माइनस a भनेको यो अरेन्ज पार्ट यतापट्टिको b पट्टिको हाफ गोलो, यो हाफ मुन जस्तो। a माइनस b भनेको जे हो, b माइनस भनेको त्यही हो, डिफरेन्स नै हो। यसको बारेमा हामी डिस्कस गरौँ होला। यसमा निकाल्ने कुरा मैले बुझाउने रिप्रेजेन्ट मात्र लेखिरहेको छु यहाँ। यो खाली ठाउँमा बाहिर चौर जस्तोलाई चाहिँ हामी के भन्छौँ? यसलाई कम्प्लिमेन्ट भन्छौँ। बाहिरको चौर जस्तोलाई यो चाहिँ कम्प्लिमेन्ट भनेको ए युनियन बी यसरी लेख्ने, अनि यसलाई माथिबाट यसरी थिच्दिने, लाइन राखिदिने, यसरी रिप्रेजेन्टहरू हुन्छ। अब यो किन भेन डायग्राम किन चाहियो भन्यो भने चाहिँ इट इज भेरी इजी टु सल्भ। अब हामीसँग एकदम लेस देन 1 मिनट छ। सो यो चाहिँ याद गर्नुहोस्। भोलि विल डिस्कस फ्रम यहाँबाट फेरि सुरु गर्छौँ। ओके, थ्याङ्क यू फर जोइनिङ क्लास। थ्याङ्क यू। होमवर्क गर्नु होला, पठाउनु होला, एन्ड रिजोइन इट एन्ड meet with Hari sir. Okay, everybody, bye. Bye sir. सुन्दाछु भन्नुहोस्।